नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सरकारले स्पष्ट जिम्मेवारी नतोक्दा जिल्ला कृषिका कर्मचारी अन्यलमा, प्रदेश मातहतमा लैजाने तयारी भएको मन्त्री केसीको भनाई। मासिक 10,000 भत्ताको व्यवस्था गरिदिनुपर्ने पूर्व जनमुक्ति सेनाहरूको माग। गणतान्त्रिक परिचय पत्र बनाइदिनुपर्ने। लगातार वर्षाका कारण जाजरकोटमा पहिरो, 8 जनाको मृत्यु। र स्थानीय तहका स्वास्थ्य संस्थामा प्रयोगशाला निर्माण गर्न प्रयोगशाला कर्मीहरूको माग। कर्मचारीको दरबन्दी थप गर्नुपर्ने भनाई। समावेशी खबर अब विस्तारमा। देश सङ्घीय संरचनामा गएसँगै तिनै तहको सरकार बने पश्चात मुलुकको संरचनामा परिवर्तन हुँदै गएको छ। सङ्घीय प्रणाली अनुसार सरकारले जिल्लामा रहेको 1 दर्जनभन्दा बढी सरकारी कार्यालय खारेजी गरेसँगै त्यहाँका कर्मचारी भने अन्यलमा परेका छन्। कार्यालय खारेज गरिसकेपछि सम्बन्धित कार्यालयका कर्मचारी भने आफ्नो जिम्मेवारीका बारेमा अलमलमा परेका छन्। केन्द्र सरकारले कार्यालय खारेज गरे पनि त्यहाँ कार्यरत कर्मचारीको जिम्मेवारीबारे टुङ्गो नलगाइँदा ती कर्मचारी अहिले अलमलमा छन्। यस्तै अलमलमा परेका छन् जिल्ला कृषि विकास कार्यालय सुर्खेतका कर्मचारी पनि। जिल्ला कृषि विकास कार्यालयका कृषि विकास अधिकृत कालिका प्रसाद कोइरालाले आफूहरू काम नै नगरी बस्नु परेको बताउनुहुन्छ। उहाँले सरकारले आफूहरूको जिम्मेवारी के भन्नेबारे केही पनि नतोकेकाले अन्यलमा परेको बताउनुभयो। अहिले चाहिँ अब नेपाल सरकार अथवा नेपालको संविधान अनुसार जिल्ला कार्यालयहरू जिल्ला कृषि विकास कार्यालय सार्वजनिक खारेजीमा परेको छ। त्यसपछि हामीलाई हाम्रो यहाँ भएका स्थापन कतिपय चाहिँ स्थानीय तहमा खारिज सक्नुभएको छ। कतिपय चाहिँ केही चाहिँ हामीलाई चाहिँ खासै खारिजमा परेका छन्। हाम्रो कार्यालय पनि अहिले हामीलाई कतिको छैन। हामी ठाडो हामी बिगारेर बसेका छौँ। हामी मन्त्रालयको निर्देशन अनुसार अब आशा छ केही समयपछि हामीलाई अब केन्द्र सरकारले कुनै कार्यालयमा खटाउँछ। त्यसपछि हामीलाई जिम्मेवारी दिन्छ। अहिले हामीसँग कुनै जिम्मेवारी पनि खासै कार्यालयको हिसाबले त्यसको जिम्मेवारी तोकेकोहरू छैन। कुनै कार्यक्रम पनि छैन, हामीसँग बजेट पनि छैन, हाम्रो कार्यालय पनि अहिले नेपाल सरकारले अब नयाँ संरचनामा जाँदाखेरि कार्यालयहरू स्थापना गरेको छ। कार्यालयहरू सुजित भएर आएका छन्। अब त्यो कार्यालय सुजित भएर कार्यालयहरूमा पठाउनलाई अब तयारी गर्दैछ। तयारी केही चरणमा छ। अब केही समयपछि अब होइन अहिले हामीलाई तत्काललाई चाहिँ हामी जस्तो कार्यालयको कुनै टुङ्गो लागेको छैन अहिलेसम्म। टुङ्गो लागेको छ र पनि त्यसको व्यवस्था पनि भइसकेको छ, ठ्याक्कै भन्दैनौँ। अब कतिपय जिल्लामा कतिपय सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रहरू भने चालिका जिल्ला कृषि ज्ञान कार्यालयहरूमै कृषि ज्ञान केन्द्र बनाउने भन्ने किसिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भने अब यो अन्यलता धेरै दिन नरहने बताउनु भएको छ। उहाँका अनुसार एकले अर्को जिल्ला हेर्ने गरी 7 वटा जिल्लामा कृषि ज्ञान केन्द्र स्थापना गर्ने गरी संरचना तयार भएको बताउनु भयो। यस्तै भेटेरिनरी अस्पताल पनि सञ्चालन गरिने उहाँको भनाइ छ। कार्यालय स्थापना भएसँगै कर्मचारीलाई पनि उचित जिम्मेवारी दिएर खटाइने मन्त्री केसीले बताउनु भयो। सरकारले कर्मचारीहरूको विषयमा र संरचनाको विषयमा जुन ढङ्गले समावेश गर्न सकेको छ त्यो अन्तर्गत जिल्ला कृषि कार्यालयहरू, जिल्लामा भएका कर्मचारीहरू विगत निमुद्रा र क्षेत्रीय निर्देशनालयले पनि पुर्याउँदा त्यो विगत निमुद्रा देशभरि प्रभावी भइहाल्यो। त्यो हुनै पर्ने थियो भयो र यसलाई अब नयाँ ढङ्गले कसरी लिने भन्ने सन्दर्भमा अहिले केन्द्रबाट एउटा ढाँचामा हामीलाई यसरी गर्ने भनेर एउटा उसको आफ्नो राय का हिसाबले एउटा खाका पठाएको छ। त्यो भनेको जिल्लामा 7 वटा हाम्रो यो प्रदेश अन्तर्गत 7 वटा ज्ञान केन्द्र कृषिहरूलाई ज्ञान केन्द्रको रूपमा जुटा जिल्ला कृषि कार्यालयहरूलाई ज्ञान केन्द्रको रूपमा राख्ने 7 वटा ठाउँमा 10 वटा जिल्लाका 7 ठाउँमा अरू जुन जिल्लामा छैन त्यो जिल्लालाई अर्को जिल्लालाई हेर्ने थियो। जस्तो रुकुमले सल्यानलाई हेर्ने, जारकोले रुकुमलाई हेर्ने, यस्तै गरेर दैलेखले सल्यान के अरे दैलेखले सुर्खेत हेर्ने, सुर्खेतले दैलेख हेर्ने, यस्तो खालको संरचनामा 7 वटा ज्ञान केन्द्र र 7 वटा भेटनरी अस्पतालको रूपमा 14 वटा त्यसरी आएको छ र क्षेत्रीय संरचनाहरू पनि कतिपय क्षेत्रीय संरचनाहरू पनि आएका छन्। 7-8 वटा संरचनाहरू कृषि विकास निर्देशनालय प्रदेशी तर्फ प्रदेशकै मातामा हुने गरी
त्यसपछि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय र प्रयोगशाला लगायतका यस्ता सात आठवटा हाम्रा प्रदेश स्तरका कार्यालयहरू पनि स्थापना गर्ने गरी माथिबाट एउटा खाका आएको छ। यो हाम्रो लागि कति उपयुक्त हुन्छ? प्रदेशले यसको भार ठिक्न सक्छ कि सक्दैन? प्रदेशलाई आवश्यक हो कि होइन हामी छलफल चलाउँदैछौँ? हामी हाम्रो प्रदेशलाई आवश्यक पर्ने संरचनाका निम्ति हामी छलफल चलाइरहेका छौँ। छिटोभन्दा छिटो हामी दुई चार दिनभित्रै हामी सबै मन्त्रालयहरूले हाम्रो प्रदेशमा चाहिने अहिले कर्मचारी केन्द्रलाई कर्मचारी राख्ने ठाउँका निम्ति होइन कि प्रदेश हाम्रो आवश्यकतामा गर्ने, किनभने भोलि प्रदेशले त अहिलेको केन्द्रले तलब दिएला त यस वर्ष केन्द्रले तलब दिएला ज्ञान केन्द्रलाई भेटनरी अस्पतालहरूलाई, अर्को वर्षदेखि त हामीले तलब दिनुपर्छ। त्यसो भने हाम्रो आय स्रोतले भ्याउने कि नभ्याउने, हाम्रो क्षमताले भ्याउने कि नभ्याउने, र हामीलाई आवश्यक हुने कि नहुने, कर्मचारीको आवश्यकताको आधारमा राख्ने, संगठनको आवश्यकताको आधारमा राख्ने, त्यसो हामीलाई चाहिने संगठन अहिले प्रदेशको मातापन हुने गरी नै पठाएको छ। सरकारले जिल्ला शिक्षा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला बाल कल्याण समिति, शान्ति समिति लगायत 18 जिल्ला कार्यालय खारेज गरेको हो। कर्णाली प्रदेशका पूर्व जनमुक्ति सेनाहरूले आफूहरूलाई सरकारले 10,000 भत्तासहित गणतान्त्रिक परिचय पत्रको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। आइतबार वीरेन्द्रनगरमा शहीद परिवार तथा पूर्व जनमुक्ति सेना विभागको भेलाबाट विज्ञप्ति जारी गर्दै यस्तो माग गरिएको हो। उनीहरूले शहीद परिवारको परिचय पत्रसँगै स्वास्थ्य बिमा, छात्रवृत्ति कोटा निर्धारण गर्न पनि सरकारसँग माग गरेको विभागका प्रमुख कर्णजीत बुढाथोकीले जानकारी दिनुभयो। पूर्व जनमुक्ति सेनालाई पनि 5,00,000 रुपियाँ दिने, 6,00,000 रुपियाँ दिने कामहरू गरेको सरकारबाट नगरेको हुँदैन। तर राज्यले हामीले चाहिँ केवल आर्थिकको लागि मात्र हामी जनयुद्ध लडेका होइन, हामी खाना नपाएर लाउने लुगा नपाएर मात्र लडेका होइन, हामी वर्गको लागि लडेका हौँ, राजतन्त्र फालनलाई लडेको हौँ, गणतन्त्र ल्याउनको लागि लडेको हुनाले हामीलाई राजनीतिक सम्मान चाहिन्छ। शहीद परिवार पूर्व जनमुक्ति सेनालाई राजनीतिक सम्मान चाहिन्छ। सम्मान ल्याउनाले अहिले हामी उद्देश्य त हामी जनगणतन्त्र ल्याउनको लागि लडिएको हो, तर जनगणतन्त्र ल्याउन हामी सकेनौँ। गणतन्त्र ल्याउने सन्दर्भमा जो महत्त्वपूर्ण भूमिका हामीले खेल्यौँ, अब जनमुक्ति सेनाले खेल्यौँ, पूर्व जनमुक्ति सेनाले, शहीद परिवारहरूले खेल्यौँ, अनि शहीदहरूले खेले, यो हिसाबले हेर्दा सम्मानस्वरूप गणतन्त्र ल्याएको सम्मानस्वरूप महत्त्वपूर्ण भूमिका खेल्ने, जीवनलाई आउति राखेर महत्त्वपूर्ण खेल्ने भूमिका खेल्ने शहीदहरूको परिवार र जनमुक्ति पूर्व जनमुक्ति सेनालाई सम्मानस्वरूप गणतान्त्रिक भत्ता चाहिन्छ, त्यसपछि त्यसको गणतान्त्रिक परिचय पत्र पनि चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो माग अगाडि सारेका हौँ। गराएरै छोड्छौँ र गराउनको लागि हामी अगाडि वातावरण बनाउँछौँ। हाम्रो माग भनेको शान्तिपूर्ण माग हुन्छ, सुरुमा शान्तिपूर्ण हुन्छ। यदि शान्तिपूर्ण मागमा उहाँहरूले व्यवस्था गर्नुभएको खण्डमा हामी हिजो युद्ध लड्न जानेका हुनाले हामीलाई युद्ध लड्न फेरि गाह्रो पनि हुँदैन। तर कुरा कहाँ आओस् भने युद्ध लड्नु नपरोस्, युद्ध लड्नु किन नपरोस् भन्दाखेरि हाम्रो माग जायज मागहरू शान्तिपूर्ण ढङ्गले हल गरोस्। होइन भने यिनीहरू चाहिँ झिगा बराबर हो भनेर अपना गरिन्छ र यिनीहरूको कुनै मूल्य छैन भनेर गरिन्छ भनेर मूल्य देखाउन हामीले जानेका छौँ। हुम्लाका पूर्व जनमुक्ति सेना गणेश रावलले आफूहरूका माग राजनीतिक सहमतिबाट पुरा गरिदिनुपर्ने बताउनुहुन्छ। हाम्रा मुख्य दुईवटा मागहरू छन्, जो जति बेला जनयुद्धको लागि हामी हतियार बनेर हामीले काम गरिरहेका थियौँ, त्यसको बावजुद नेपालमा एउटा चाहिँ संविधान सभा गणतन्त्रसम्म चाहिँ हामीले ल्याउनका निम्ति हामीले योगदान गऱ्यौँ र आज सरकारले ती गणतन्त्र ल्याउनका लागि योगदान गर्नेहरूको सम्मान गरिरहेको छैन, तिनीहरूलाई मतलब व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यसलाई व्यवस्थापन गर्नका निम्ति हामीले दुईवटा माग राखेका छौँ। एउटा माग विशेष गरी गणतान्त्रिक मतलब परिचय पत्र एउटा कुरा, दोस्रो अब गणतान्त्रिक भत्ता भनेका छौँ हामीले, जो हामी गणतन्त्र ल्याउनका लागि सहयोग गरिराख्नुभएका सम्पूर्ण जनमुक्ति सेनालाई व्यवस्थापन गर्नका निम्ति हामी विशेष त हाम्रा मागहरू राजनीतिक सहमतिबाट पुरा होस् भन्ने हामी चाहन्छौँ। किनकि हामी जुनसुकै अब अहिले माओवादीभित्र पनि थुप्रै घटकहरू भइसकेका छन्, यता चाहिँ नेकपा माओवादी केन्द्र भएको छ, यता विप्लव माओवादी छ, यता डेस माओवादी भइरहेको छ, अर्को तपाईँको अहिले माओवादी केन्द्रबाट एमालेसँग समायोजन भएको छ। ती सम्पूर्ण जुनसुकै ठाउँमा गए पनि तर हामी माओवादी भित्र रहेका हिजो जनयुद्ध लडेका जनयुद्ध मतलब योद्धाहरूलाई जुनसुकै ठाउँमा
यिनीहरूको सम्मान गरिनुपर्छ भन्ने त्यो खालको धारणा उहाँहरूले राखिदिनु पर्यो। यस्तै पूर्व जनमुक्ति सेना रेल कला रोकायले तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड सरकारमा पुगिसकेपछि आफ्ना योगदानलाई भुलेको गुनासो गर्नुभएको छ। उहाँले आफूहरूले बाल्यकालदेखि नै जनताको लागि गरेको सङ्घर्षको अहिले कुनै कदर नभएको उहाँको भनाइ छ। साथै अहिले माओवादीको पहिचान समेत गुमाएको उहाँले जिकिर गर्नुभयो। बालबालिका अवस्थामा पढ्ने देख्ने अवस्थामा हामीले काम सिक्ने अवस्थामा गयो भनौँ न, लड्यो, जनमुक्ति सेना पनि भयो, हरेक किसिममा दुःख गऱ्यो, लास्ट उसले हामीलाई 5 लाखमा बेचे जस्तै गरेर सरकार आफ सरकारमा गयो, हामीले 5 लाखमा बेचे जस्तै गरेर हामीले निकासेर हामीले जस अवस्थासमा निस्केकै हो। त्यतिखेर अवस्था हुन्छ नै हामीलाई संस्कार चाहिँदैन, हामीलाई एउटा कुरा कम्युनिस्टमा हामी भनेर हामी हिँडेको मान्छे हो, 10 वर्ष हिँडेको हो, 14 वर्ष उमेरमा म माओवादीमा प्रवेश भएको मान्छे हो, तर अहिले अवस्थामा आधारित हात पनि मेरो अपाङ्ग छ, खुट्टु पनि अपाङ्ग छ, उसले हामीलाई कुनै हेरेको छैन, 7 वर्ष भयो पर्सनलमा पनि हामी उसको कुनै अवस्था आइकन होइन, सेनालाई भेट्ने जनतालाई भेट्ने काम गरेको थियो नि, ऊ त आफ्नो स्वार्थ मात्रै लुटेर सरकारमा गइरहेको छ नि, तर कुनै विकल्प अब विकल्प के होला कसो होला मलाई कुनै केही पनि छैन। दैलेखका पूर्व जनमुक्ति सेना प्रकाश चन्द्र तिवारीले आफ्नो ढाडमा ठेकेर नै गृहमन्त्री बनेकाहरूले अहिले जनमुक्ति सेनाका समस्या नबुझेको गुनासो गर्नुभयो। उहाँले 10 वर्ष जनयुद्धमा गरेको सङ्घर्षको कदर गर्नुपर्ने बताउनु भयो। अब यस्तो कार्यक्रम 10 वर्ष जनयुद्ध लड्यौँ, टाउकोमा कफन मानेर कि मुक्ति कि मृत्यु भनेर अब लड्यौँ, केही उपलब्धि भएन, अब उपलब्धि होला जस्तो लाग्दैन। अरे भने पूर्व लडाकु जनमुक्ति सेना माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र 10 वर्ष जनयुद्ध लडेर 52 देखि 63 जति पनि हुन् कार्यकर्ता, जनमुक्ति सेना सम्पूर्ण शहीद परिवार सम्पूर्णलाई हामीलाई पूर्व जनमुक्ति सेना नेपाल भन्ने परिचय पत्र दिएर हामीलाई मासिक भत्ताको व्यवस्था हुनुपर्छ होइन। अब हाम्रो ढाडमा टेकेर माथि गएर गृहमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, यातायात मन्त्री, दुनियाँ मन्त्री बन्ने, अहिले हामीलाई ल्याएर उयो ढाल बनाएर छोडिदिने, ढाल त ढाल गैँडाको खाएको ढाल भएछ भने त्यो उयो दुरुपयोगमा हुने ढाल बनाएर छोडिया छन्, प्रयोग गरेका छन्, तर एकचोटि अब त्यो भड्याङ खतबजियो अरे भने माथिको सपना चकनाचुर हुन्छ नि, सुझाव हो उहाँहरूलाई। कर्णालीमा पूर्व जनमुक्ति सेना शहीद परिवार सहित करिब 7,000 रहेको दावी विभागको रहेको छ। हामीसँग अन्य खबरहरू बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोड्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घन्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्र नगर, कालागाउँ, सुर्खेत।
वीरेन्द्रनगर नगरपालिकाको सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृतिभन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफूखुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रनगर नगरपालिकाको कार्यालय वीरेन्द्रनगर सुर्खेत। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले आफ्ना 10 वटा सेवा क्षेत्रमा रहेका पानी ट्याङ्कीहरूमा खानेपानी प्रशोधन गरेको हुन्छ। यसका साथै संस्थाले पानी वितरण गर्नु अगाडि तोकिएको मापदण्ड बमोजिम ब्लिचिङ पाउडर घोलेर तथा नियमित रूपमा ब्याक्टेरियल क्लोरिन अवशेष अम्लपना र धमिलोपना जाँच गरी पानी वितरण गर्दछ। यति हुँदा हुँदै पनि झाडा पखाला र पानी जन्य रोग लाग्न नदिन सचेत हुनु पर्दछ। यसका लागि पानी राम्ररी उमालेर फिल्टर गरेर र घरेलु विधिबाट शुद्धिकरण गरेर पिउनु पर्दछ। उमालिसकेको पानी फेरि प्रदूषित हुन नदिन छोपेर राख्नु पर्दछ। खानेपानीका मुहान कुवा इनार ढुङ्गे धारा सफा राख्नु पर्दछ। घरमा पानी राख्ने भाँडो सफा राख्नु पर्दछ र पिउने पानी सधैँ छोपेर राख्नु पर्दछ। बासी तथा सडे गलेका खानेकुरा खानु हुँदैन। खाना खानु अघि बच्चालाई खाना खुवाउनु अघि खाना पकाउनु वा पस्कनु अघि दिसा धोइसकेपछि र फोहोर छोएपछि अनिवार्य रूपमा साबुन पानीले हात धुनु पर्दछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाद्वारा जनहितका लागि जारी गरिएको खानेपानी तथा सरसफाई सन्देश। विश्रामपछि वान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। जाजरकोटको सदरमुकाम खलङ्गामा आइतबार बिहान गएको पहिरोले घर पुरिँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। एकजना घाइते छन् भने एकजना बेपत्ता रहेका छन्। जाजरकोटका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले दिएको जानकारी अनुसार घाइते खड्गबहादुर लोहारको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उहाँको छाती टाउको र खुट्टामा चोट लागेको जनाइएको छ। मृत्यु हुनेमा लुहारकी श्रीमती 25 वर्षीय शीतला, उहाँकी छोरी 9 वर्षीय भावना, 6 वर्षीय रञ्जना र 3 वर्षीय मनिषा पनि रहेका छन्। उनीहरू सबै भेरी 3 खलङ्गा ठाँटी स्थित तीर्थराज बोहराको घरमा भाडामा बस्दै आउनुभएको बताइएको छ। त्यस्तै घरमुली तीर्थराज बोहराकी 7 वर्षीय छोरी नागुवाको पनि मृत्यु भएको बताइएको छ। उनीहरूको शव पहिरोले पुरेको अवस्थामा घरभित्रबाट निकालिएको बताइएको छ। मृतक अन्यको शनाखत भएको छैन। सोही ठाउँमा गोपाल सुनारको घर पहिरोले पुरिँदा त्यहाँ भएका सबैको मृत्यु भएको बताइएको छ। र स्थानीय तहमा आहतका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य प्रयोगशाला र जनशक्तिको दरबन्दी थप गराउनुपर्ने प्रयोगशाला कर्मीहरूले माग गरेका छन्। जुम्लाका 8 वटै स्थानीय तहका प्रमुखहरूसँग भेट गरी ज्ञापन पत्र दिँदै स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा प्रयोगशाला कर्मीको दरबन्दीको व्यवस्था गर्न उनीहरूले माग गरेका हुन्। संहितामा हरेक गाउँपालिकामा 15 शैयाको अस्पताल निर्माण गर्ने सरकारको नीति अनुरूप अस्पताल निर्माण गर्दा प्रयोगशाला पनि अनिवार्य हुने उनीहरूको भनाइ छ। प्रयोगशालामा आवश्यक पर्ने कर्मचारीहरूको दरबन्दीको व्यवस्था नभएको हुँदा स्थानीय तहहरूले दरबन्दीको व्यवस्था माग गर्नका लागि ध्यान आकर्षण गराएको मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपालको जुम्ला शाखाका अध्यक्ष नवराज खड्काले बताउनु भएको छ। प्रयोगशाला क्षेत्र एक निदानात्मक सेवा भएकाले निश्चित समयमा रोग पहिचान गरी बिरामीको स्वास्थ्य उपचारमा प्रयोगशाला कर्मीहरूको ठूलो भूमिका हुने मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपालका केन्द्रीय सचिव दिपेन्द्र विक्रम हमालले बताउनु भयो। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य खबरहरू फेरि एकपटक। सरकारले स्पष्ट जिम्मेवारी नतोक्दा जिल्ला कृषिका कर्मचारी अन्यलमा, प्रदेश मातहतमा लैजाने तयारी भएको मन्त्री केसीको भनाई। मासिक 10,000 भत्ताको व्यवस्था गरिदिनुपर्ने पूर्व जनमुक्ति सेनाहरूको माग।
गणतान्त्रिक परिचय पत्र बनाइदिनु पर्ने, लगातार वर्षाका कारण जाजरकोटमा पहिरो 8 जनाको मृत्यु र स्थानीय तहका स्वास्थ्य संस्थामा प्रयोगशाला निर्माण गर्न प्रयोगशाला कर्मीहरूको माग, कर्मचारीको दरबन्दी थप गर्नुपर्ने भनाई। अवस्थ अहिलेका लागि समावेशी खबर सकियो। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो एवान मिडिया वीरेन्द्रनगर 6 न्यू रोड सुर्खेत, र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई एवान मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हाम्रो वेबसाइट www.myiwannews.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।